के हो घान्द्रुक रमाइलो कि यहीँ छ रमाइलो? नमस्ते तथा स्वागत छ हाम्रो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई। यो हाम्रो 3 दिने घान्द्रुक तथा अस्ट्रेलियन क्याम्प ट्रिपको पहिलो दिन। हेटौडा तथा नारायणघाटबाट आउनुहुनेहरूसँग हामी काठमाडौँबाट आउनेहरूको भेट मुङलिङमा भएको छ। अहिले बिहानको 11 बजे हामी खाना खान भनी मुङलिङको एक प्रख्यात रेस्टुरेन्ट दाल भात पावरमा छौँ। केही साथीहरूले खाना खाएर गाडीमै हुनुहुन्छ भने बाँकी हामी खाना खाएर पोखरातिर लाग्नेछौँ। बच्चा तथा ठुला गरी हामी जम्मा 16 जनाको समूहमा छौँ। दर्शन दर्शन ए सानो मान्छे पनि आयो नि त यसपल्ट। हेलो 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 कहाँ जाने? हेलो खै पुनिल पानी किनाइ हामीले मुङलिङमा खाना खाइसकेको र समयको पनि केही अभाव भएको हुँदा पोखरा जाने क्रममा बिचमा केवल फ्रेस हुनको लागि भनी 5-7 मिनटको लागि भनेर गाडी रोक्यौँ र त्यसपछि सरासर कतै नरोकी पोखरातिरै लाग्यौँ। हामी पोखरा पुग्दा लगभग दिउँसोको 3:30 भइसकेको थियो र गाडी इलेक्ट्रिक भएकोले केही समय चार्ज गर्नुपर्ने हुँदा चार्जिङमा लगाएर हामी त्यही प्रतीक्षामा बसिरह्यौँ। हाम्रो योजना भनेको आज घोरेपानीसम्म गाडीमा गएर बस्ने र भोलि बिहानै पुनहिल पुगेर फर्कने भन्ने थियो। तर घोरेपानीको होटेलमा फोन गरी बुझ्दा 2-3 दिन अघि परेको पानीले बाटो बिगारेको हुँदा गाडी जान नसक्ने जानकारी पाइयो। तसर्थ हाम्रो योजना परिवर्तन भयो र आजको राति घोरेपानी नगई घान्द्रुक जाने भन्ने सल्लाह भयो। खै मलाई पनि खाऊँ त अलिकति। हामी लगभग 4:30 बजेतिर बल्ल पोखराबाट घान्द्रुकतिर लाग्यौँ। तर नयाँ पुलबाट 7-8 किलोमिटर अगाडि पुगेपछि भने बाटो ठाउँ ठाउँमा खराब भएको र हाम्रो इलेक्ट्रिक गाडीलाई तान्न गाह्रो भएको हुँदा हामी ठाउँ ठाउँमा ओर्लेर हिँड्नुपर्ने अवस्था आयो। ढुङ्गामा टेका तरकारी भिज्छ उता उता टेकेर ल मिसन सक्सेसफुल रेस्पेक्ट होइन बच्चाहरू सबै बसे हुन्छ ठुलो मान्छे मात्रै हुनुहुन्छ। बाबु जाऊ बस। होइन दाइहरू चाहिँ हिँड्दै जानु उता नै अलिक खराब बाटो छ बच्चाहरू चाहिँ बस्नुहुन्छ। घान्द्रुक भोलि जाने योजना थियो तर आजै जानुपर्ने हुँदा 5-7 वटा होटेलमा फोन गर्दा प्राय सबै होटेलहरू भरिएका भन्ने कुरा आउँदा कतै आज घान्द्रुक पुगेपछि
अल्पत्र परिन्छ कि भन्ने डर पनि भयो। तैपनि त्यहाँ पुगेर बुझिसकेपछि कुनै न कुनै उपाय होला भन्ने सोचले हामी अगाडि जाँदै थियौँ। ल के गरेछ यिनीहरू? म त आगो बाल्दा आगो बाले ढुङ्गाले तेरिका माथि टावर बनाइरहेको छु। यहाँबाट हिँडेर गयो भने कति लाग्छ होला दाइ? माथि घाँस ओए बोले त आगो बाबु अँ बाला बाला हेरौँ बालेको बाले आज बोले त हर्केलाई दियो भने बालिदिन्छ नि। के अँ के भने हर्क साम्बाङले के भने त्यो भने चिने होइन तिमीलाई देखाइदिनु पर्ने भयो। ओए नगर्नुहरू सुन्दाले ढङ्गरी उयो ढल्यो बनाउँदै उके गाडी अगाडि गइसकेको छ र हामी हिँड्दै गर्दा यहाँबाट पल्लो एक गाउँ देख्न सकिन्छ जुन लान्द्रुक हो। हरियाली डाँडामा अवस्थित यो एक परम्परागत पुरानो गुरुङ गाउँ पनि अति नै सुन्दर छ। के भूत चढ्यो? यहाँ ऐसेलु टिप्दै हुनुहुन्छ। ल दाइ छ त कतिको छ ऐसेलु? छ टन्नै यता पनि दाजु ऐसेलु ल टिप्नुहोस् अहिले खाम्ला हामी। एउटा ढुङ्गा हाल्यो भने हुन्छ कि? गाडी मुख्य बाटो गयो भने हामी चाहिँ सर्टकट बाटो प्रयोग गर्दैछौँ। जाँदा त ओह्रालो हुन्छ अनि ओह्रालो भन्दा त फेरि बाटो त त्यहाँ उकालो पनि छ नि। लगभग अब हामी घान्द्रुक बस पार्क आइपुग्नै लाग्यौँ। तर आइपुग्न लाग्दै मुखमा अझ बढी बाटो धेरै खराब रहेछ। वर्षाको समय र गाडीको चापले गर्दा बाटो धेरै बिग्रिएको। ओह थ्याङ्क गड, फाइनली खराब बाटो बल्ल बल्ल गाडीले पार गर्यो र अब हामी घान्द्रुक आइपुग्नै लाग्यौँ। साँझको 7 बजिसकेको छ, हामी बल्ल आइपुग्यौँ। अब हामी होटेलतिर लम्किँदैछौँ। होटेल त हामीले पाउन सकेनौँ, तर एउटा सानो होमस्टे चाहिँ बल्ल बल्ल पायौँ र सुत्ने व्यवस्था भयो भने बस पार्कसँगैको एक होटलमा खानाको व्यवस्था गर्न लगायौँ। जसरी पनि जिताउने हाम्रो दायित्व हो त, पैसा त हाल्नुपर्छ भने दिनु परेन। खुर्क मैले सबभन्दा पहिला मैले नै पैसा हालेँ कि अब त्यो दिनै पर्छ भोलि पनि किन बेकार टेढो कुराहरू होइन। अरू गुड मर्निङ। मर्निङ ल रेडी भइसक्यो, हुँदैछन् यता कपाल कोर्दैछन् कोही। यो को हो? कपाल देखिएन त, खै देखाइदेऊ। ए सिसम रहेछ ल। अनि हिजो फोनलाई सोसाइटी त्यतिखेर आएन नि त्यो प्रेसिका
ट्रेकिङ जाने बेला होइन भाइले मलाई नदिएर रोएर कस्तो गरेर हिजो नि अन्तिरहेको थिएन अनि भाइले लिएर आएको समस्या त्यही भएको छ रहेछ क्या हिजो कलेज जान्छु भने राति सुत्ने बेला यति रह्यो अनि हामी लिएर आएको अब आइडिया के लाउनु भने कलेज ड्रेसमै निस्किनु ल्याएर मैले यसो भनेको थिएँ कि म त के अरे नागिता गाउँ जान आँटे भनेको थिएन माने थियो मम्मीले फुस्काइसो झुकेर के अरे उता ट्रेकिङ जाने हो भनेर त्यो चाहिँ के भन्छ सिसामा आउने भन्छ होइन अनि रुन थाल्यो अनि मैले त ल मेरो पालि झर्नुहोस् भने सुगाउने आउने भन्ने टोइलेटमा ए ल ल ताली बजाइदिनु एउटा मात्र टोइलेट जो छ ल ल ल अगाडि कपालमा उले त्यो अगाडिमा अगाडिको त्यो पौस होला कि पौसको के हुन्छ छुटे पौस भन्छ नि पहिला धुने त्यति चिल्लो भएर यहाँ अगाडिको के भयो चिल्लो भयो तेल हाल्यो क्या अगाडि चाहिँ आफै तेल निस्किन्छ ले कस्तो कपाल रहेछ त त्यही सिटो फेरि आएर त्यही बसिहाल्छ यता त किचन रहेछ त तपाईँहरू त सुत्ने बस्ने यहाँ त रातभरि पकाएर खाएर बस्यो हामी त सुत्दैन नसुते त्यो भिनाजुलाई स्पेसल चिया सुरुमा के लाज मान्नु होइन लाज माने होइन जाडो चाहिँ त्यति छैन भने ज्याकेटमा त्यत्रो लाग्छ फेरि किन नि पातलो ज्याकेट जाडो छैन भने ज्याकेट नलाइन हुन्थ्यो नि भन्ने मेरो भनाइ चाहिँ तपाईँको त्यो हामीहरू माडे काठमाडौँ माडे जोसँग एजेन्ट काम गरायो 25 वर्ष भयो चाहिन भन्यो अब त्यसलाई लिएर जाँदाखेरि पुरै फरक के त्यो केटीहरू प्रायः त्यहाँ साउनी भनेको साउनी नै हुने कि केटीहरू नै हुने त्यो केटीहरू ठग्नु नसक्ने नभए बिहारीभन्दा खतम के तिनीहरू बिहानको समय घान्द्रुक घुम्नको लागि भनेर हामी केटाहरू सबैजना रेडी भइसकेका छौँ भने लेडिज पार्टीहरू रेडी हुँदै हुनुहुन्छ उल्टो बनाएर राम्रो न दागै देखिँदैन त्यो होइन दागको कुरो गरेकै होइन नि हिजो बेलुकाको कुरो गरेँ मैले यी गाउँ घुम्न निस्किँदैछौँ पानी परिरहेको बेलामा चिया बगान ल जम चिया बगान ल निस्कौँ अब हामी घान्द्रुक बजार चाहिँ घुम्न निक्लिँदैछौँ है यहाँनिर टिकटक बन्दैछ ल मौसम आज खुलेको छैन बादल लागेको छ र पानी पर्ला जस्तो छ हिमालहरू त देखिन्छ भन्ने कुनै आशा छैन तर पानी नपरे कम्तीमा गाउँ घुम्न पाइन्छ भन्ने आशा घान्द्रुकको सबैभन्दा प्रसिद्ध होटेल गुरुङ कटेजमा हामीले खाजाको लागि अर्डर दियौँ र लगभग 1 घन्टा लाग्ने हुँदा हामी गाउँ घुम्न भनी निस्क्यौँ ल सबै छुँदै आउने पत्ता लास्टै बोतल कति घन्टासम्म पोलिरहेको थियो यता जाने यता हारे नि त कता डाँडागाउँ घुमियो 4 घन्टादेखि घुमिरहेको छौँ नि हामी डाँडागाउँ गाउँबाट हामी तल गाउँ आउँदैछौँ सिसु लाग्ला है होडादेखि तर्सित भएर नानीहरू यहाँ कुना कुनातिर रोकिया छन्
सानो त्यो अन्डा पनि उमाला पछिल्लो सानो रोटी आयो कस्तो छ मिठो छ एकदम मिठो छ केटाकेटीहरू पनि खाँदैछन् सानो कस्तो छ भन्ने उरे कस्तो छ गुरुङ ब्रेकफास्ट राम्रो राम्रो हुन्छ कि मिठो हुन्छ सुगम छैन रेसिकालाई मन परेन क्या हो मुख त खासै राम्रो बनाएको छैन खाजा हालै छैन हामी त खाएर भ्याइसक्यौँ मान्छे औडा भइसक्यो त्यहाँ खाना 3 बेला बसी हाम्रो खान्छौँ यहाँ धेरै बेर ढिलो गरेर बसेर हामीलाई काम छैन है भएको त त्यसले किन बस्नु यहाँ जहाँ पाउँछ त्यहाँनिर लाउने हिँड्ने सिमसिम पानी पनि पर्न थाल्यो तपाईँहरू त यहाँ बस्या हुन्छ कुटीमा अब के को लागि लेडिज पार्टीहरू व्यस्त छन् त लुगा लाउनमा ड्रेस लाउनलाई व्यस्त हामी उनीहरूले ड्रेस लगाएर हेर्नलाई व्यस्त गुरुङनीहरू रेडी भएनौ बाहुन छेत्री समुदाय आज गुरुङ समुदायमा परिणत भएको दिन कतै देखिया छैन ल ए यार पिन ल्याइदिनु तपाईँले मारे पनि हुन्छ त अङ्गाले मैले अलि मिलेन ल मिलिसकेन अलि मिलेन ट्याक्कै गजब वाह गुरुङनीहरू ल ल ल ल के हो अनुहार त बाहुन जस्तै छ त ड्रेस भए गुरुङ जस्तो छ महिला समूह र बच्चाहरू गुरुङ पोसाक लगाएर भिडियो बनाउन पाउँदा साह्रै खुसी पनि देखिएका छन् हुन पनि यति सुन्दर र प्रसिद्ध गुरुङ गाउँमा आएपछि गुरुङ पोसाक लगाएर फोटो तथा भिडियो नखिचे भने पक्कै पनि घान्द्रुकको यात्रा अपुरो जस्तो नै हुन्छ हिजो बेलुका हामी ढिलो आइपुग्यौँ साथै थकित पनि थियौँ र आज बिहान सिमसिम परेको पानी तथा बादलले ढाकिएको आकाशको कारणले हिमाली दृश्यहरू खासै राम्ररी देख्न पाइएन त्यसले गर्दा त्यति रमाइलो पनि भएन पुनहिल नजान पाएको हुँदा त्यसको साटो छोटो र सजिलो हाइकिङ गर्नको लागि हामीले अस्ट्रेलियन क्याम्प छनौट गऱ्यौँ र बेलैमा पुग्यौँ भने रमाइलो गर्न पाइन्छ भन्ने सोचाइले हामी घान्द्रुकमा ढिलो नगरी अस्ट्रेलियन क्याम्प जानको लागि काँडेतिर लाग्यौँ हामी अहिले काँडेमा आइपुगेका छौँ अब यहाँबाट हामी अस्ट्रेलियन क्याम्पको लागि भनेर पैदल यात्रा सुरु गर्छौँ लगभग त्यस्तै 1-1.5 घन्टा जति हामीलाई पैदल यात्रामा लाग्न सक्छ त्यसो बाबु यस्तो भारी हो लास्टै है दिउँसोको 2 बज्न लागेको छ र हामीले खाना खाएका छैनौँ खानातिर लाग्यौँ भने ढिला हुन्छ र मौसम पनि पानी पर्ला जस्तो भएकोले नरोकी सरासर जाने भन्ने सल्लाह हुँदा बाटोमा खाँदै जानको लागि भनी केही बिस्कुट पाउरोटी आदि किन्यौँ लेट्स मुभ अब यात्रा सुरु भयो हाम्रो पैदल यात्रा सुरु भयो ट्रेकिङको लागि दाजुभाइहरू कता हिँड्यो तिमीहरू कहाँको ट्रेकिङ हो कान्छा गाडी नै गाडीको यात्रा पश्चात हिँड्न पाउँदा सबैजना खुसी देखिएका छन् र अहिलेसम्म मौसमले पनि साथ दिएको छ अर्थात् पानी परेको छैन र अस्ट्रेलियन क्याम्प नपुगुन्जेल पानी नपरोस् भन्ने आशा गरेका छौँ तपाईँ कति स्लो हिँड्यो कि ढिला सबभन्दा लास्ट के अब म क्यामेराम्यान अगाडि हुन्छु कहिले पछाडि हुन्छु उहाँ पुगिसक्यो मान्छे कहाँ हिँडेको त 5 मिनट भयो के भएछ यो निस्केछ अलि बेसरी ड्याङ ड्याङमा हैन गाह्रो त भएको छैन
बिस्तारै बिस्तारै अन्त भइरहेछ अहिले गाह्रो भयो भने त पछि के हो कसरी पुग्नु गरम बढेको है अब त पुग्यो होला नि त होइन उहाँ कहाँ जाने रे कुन हिल जाने कुन हिँड्छ यो छुट्टै भएन अनि यो यस्तै त हो नि नानी यो प्लानमा थियो त किन हो अनि कुन हिल भन्दा पनि यो अस्ट्रेलियन देशका एकदम स्ट्यान्डर्ड हो के भयो कान्छ यहाँ किन अब यहाँ खाने टाइम खाने त के खाने चिउरा र के भन्छ हो? बाबाले केही माथि पुगेपछि यहाँ एउटा यात्रुहरूको लागि भनी बनाइएको विश्राम स्थल रहेछ जहाँ हामीले साथमा ल्याएको केही फास्ट फुडहरू खाँदै एकछिन आराम पनि गर्छौँ। कतिमा पर्ने सानो और कति वर्ष भयो 10 वर्ष मान्छे थकेला आएन अहिले खारो ओ त माथि पुग्ने उठ्यो त्यहाँ माथि चाहिँ होला उता होला राजीवले हो कि सब मैले के गरे हो र फेरि ल मलाई नै दोष लाउने अबदेखि यस्तो यात्रा हुने सुनको पायो भने मसँग कन्ट्याक्ट गर्नु अरूको कसैको विश्वास नगर्नु आमामा प्रेम खनाल त कति चाँडै सबैजना किन ढिलो हो हामी त अगाडि 15 मिनेट अगाडि नै अब खै मैले पनि खाम त के हो त्यो ल्याउटा बेटा के हो यो के हो सिसम के हो स्क्रिप्ट मोटो पतलुको अय्या कितना सुन्दर जंगल है अब हामी 10 मिनट जतिमा माथि पुग्छौँ होला ल नानी आइपुग्यो अब 5 मिनट सजिलो रहेछ सजिलो छ त्यसो के गर्ने अब मर्दै हिमालसम्मै जाने क्या पैसा त त्यहाँनिर खै पैसाले पाके हा हामी आइपुग्न लाग्यो अस्ट्रेलियन क्याम्प कति हो गाह्रो लाग्यो कि लागेन यस्तो धेरै गाह्रो छैन सजिलो है ल फाइनली बिस्तारै हिँड्दा पनि हामी लगभग 1 घन्टाभन्दा बढी र 1.5 घन्टाभन्दा कम समयमै अस्ट्रेलियन क्याम्प आइपुगेका छौँ। वाउ कति सुन्दर ठाउँ कति सुन्दर अझ आज आकाश खुलेको भए माछापुच्छ्रे हिमालको पृष्ठभूमिले यो ठाउँ कति राम्रो देखिन्थ्यो होला। वाउ भिनाजु कस्तो छ ठाउँ एकदम आज मौसम खुलेको भए त्यहाँ माछापुच्छ्रे देखिँदा कस्तो हुन्थ्यो होला अनि स्वर्गमा बस्ने गुराँस होटेल रुमहरू त्यही माथिका 2टा माथिको छ भने 3टा तलको रुम छ मजा छैन त ठाउँ एकदमै बेस्ट के पुनिल भन्दा त यही राम्रो रहेछ नि हो हामी आउँदा यही होस् भनेर प्रे गर्दै कति मिठो गीत हामीले गाएको पानको पात तिमीलाई सम्झन्छु दिनको रात हेटौडा नारायण तपाईँहरूलाई घान्द्रुको भन्दा यता रमाइलो लागेको छ क्या हो रमाइलो धेरै रमाइलो लाग्यो त ल टिकटक बन्दैछ आहा यो दोष मेरो हो कि मेरो जानीको दाइ रमाइलो छ एकदम एक्सिलेन्ट हाम्रो दाइको उतै चितवनतिरकै चिन्जानको एकजना मान्छे पनि यहाँ भेट भएको छ। उहाँहरू 7 जनाको समूहमा आउनु भएको हुँदो रहेछ। यहाँ देख्न सकिन्छ सबैभन्दा बढी केटाकेटीहरू रमाइरहेका छन्। यस होटेलको ठुलो चौरमा पिङ छ र क्रिकेट खेल्नको लागि ब्याट र बल पनि रहेछ। ल आरुको बलिङ आयो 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 ए चौका या खतरा खतरा ल प्रतिक्रिया बहुत बढ़िया बवाल लागेछ बहुत अच्छे यतिको ठाउँमा आएपछि त है मनै हर्षित आफ्नै छ फेरि पारा जुन बेला त कानमै झुन्ड्याइरहने बसिरहने भोलि खाजासाजा खाएर निस्किने ठ्याक्कै 8-9 बजी निस्क्नु 9 बजेपछि हामी भनेपछि त्यहाँ त तल झन् अब भने हामी होटेल नजिकै अगाडि रहेको
मुख्य भ्यू पोइन्टमा दृश्य अवलोकन तथा भिडियो र फोटोहरू लिनको लागि भनेर जाँदैछौँ। त्यस्तो अलिअलि चिसो खानु पनि पर्छ ठाउँमा आएपछि चिसो तर त्यो त हामी त जसरी हिँड्यो जे गर्यो त्यसको एडजस्ट गर्न सक्नु पर्यो नि, गरी पनि सहन सक्नु पर्यो, जाडो पनि सहन सक्नु पर्यो। यस स्थानबाट पोखरा सहरतिर र हिमालतिरको दृश्य अति नै मनमोहक देखिन्छ। तर आज बादलले आकाश ढाकेको हुँदा हिमाल भने देख्न पाइएको छैन। साँच्चै नै यो ठाउँ पोखराबाट नजिक र सजिलोको हिसाबले घुम्न आउनको लागि अति नै उत्तम स्थान हो। बाउ छोरा छोरीको फोटोसुट चलिरहा। के भइरहेछ जाडो? के हो घान्द्रुक रमाइलो कि यहीँ छ रमाइलो? घान्द्रुक भन्दा पनि यहीँ रमाइलो भयो। बल्ल बल्ल रेडी भएर आइपुग्नु भयो 1 घन्टामा। अझै रेडी भएउन्न? भिनाजु के भन्नुहोस् ल भन्नुहोस्। त्यही त अब त्यहाँ चाहिँ यहाँ हाल्ने चिज चाहियो कि यहाँ साध्ने कुरो अब ल्याउँछ नि होइन? साध्ने कुरो भनिदिइहाल्छु भन्नु पर्यो। अनि खानेकुरो अलिअलि खाँदै यहाँ सेक्दै गर्नु पर्यो। मजा आइरहेछ? पछाडिपट्टि बार्बिक्यू बन्दैछ। यहाँ चाहिँ यसो चल्दैछ अलिअलि है। केटाकेटीहरू यता खेल्दैछन्, कति रमाइलो लागेको। कसको ब्याटिङ? तिमी बलर? हाम्रो बार्बिक्यू बनाउने नानी त चस्मा लाएर अब यहाँ जाने भनेर मलाई भनिदेऊ न। मेरो सपना त तिमीले मेरो सपना भिराजु तिलौची तिमीहरूले मेरो सपना पुरा गरिसक्यो। अब त यहाँबाट छोडे मैले जाइसकेँ मुसुक्कै हाँसे तिम्रो बानीले मेरो जानै लाने कालो त्यो कालो तिम्रो आँखैले मलाई जानै लाने भो। लाउँछ र हर त्यही लाउला चोक पियारा, त्यही लाउला चोक पियारा। राम्रै हो राम्रै हो मन लाइदो माया कामालो दिलै जोडेर, लाइदो माया कामालो दिलै जोडेर। चुनरी तेरी चुनरी तेरी गुलाबी सरारा, चुनरी तेरी चमकनी गुलाबी सरारा। तिम्रो घर चाँचरी तरा होइन र तिमीलाई हामीले चाँचरी चिनेको छैन र बाबरी फुलको आयो ढल्काउने पानी माछीले खाने पिरिमसित जाने किन
त सानी पानीको तिर्खा नै र बतासे बिर्खा नै त सानी पानीको बिर्खा नै बतासे गुराँसै फुल्यो मनैमा मेरो मन झुल्यो तिम्रो मनैमा तिम्रो माया लौ मलाई राख्छिन्छे चढिन्छ हे राफ्टिङ बिसाउने ओइ बारुले कम्मर हेर न कसरी हल्लाउने बारुले कम्मर हेर न कसरी हल्लाउने यति बेला बिहानको 7 बजेको छ। हिजो राति अबेरसम्म नाचगान गरी रमाइलो गरियो, त्यसैले बिहान केही ढिला नै हामी उठ्यौँ। यसको त मासु पनि मिठो होला जस्तो लाग्छ खानेहरूले। कति सफा कति चिल्लो कति मोटो छ नि। हाम्रो त त्यस्तो छैन, भैँसको गनाउँथ्यो होइन हिलो गनाउने खानु म नि खाँदैन भने नि मिठो सफा कति सफा छ कति राम्रो छ भने चिल्लो अर्ग्यानिक छ। के त खै पार्टी रेडी भयो कहाँ रेडी हुनु अनि खोइ त यहाँ दुईटा कुरा उठेकै छैनन्। मैले उठाएको थिएँ उठेन भने गरेँ अरू सिसमहरू अरू त उठे उनीहरूलाई रेडी बनाउनलाई त्यति बेला भनेको छु। अरू यतापट्टिको त उठ्ने रेडी हुँदैछन्। ब्रान्ड रेडी भयो उठेकै दिने मान्छे अब उठ्ने टक्क नुहाइहाल्ने है त ब्रस गर्ने ल्याइहाल्ने अनि हिँड्ने सबै मिलाएरै खाजा खाना भनेर बटालिहरू यता हुनुहुन्छ। बेलुकाको छुट्टै स्वाद, बिहानको अहिले छुट्टै स्वाद। रमाइलोको लागि सबैजनालाई समेटेर एउटा टिकटक बनाउनु पर्यो भनेर छोरी सिसमले यहाँ सबैजनालाई पालै पालो गरेर प्रशिक्षण दिँदैछिन्। फर्स्टमा चाहिँ यस्तो गर्ने होइन, अन्त्यमा अर्जुस्टेमा चाहिँ यस्तो गर्ने अनि त्यसपछि आफै आउने। यता फेरि मामा माइजू आफ्नै दुनियाँमा मस्त हुनुहुन्छ। अब 1-5 राख्दाखेरि पेन छैन है हुन्छ म पनि छु है। यहाँ हाम्रो मुख्य मान्छे पनि हुनुहुन्छ। अब झोला भिरेर चट्ट अगाडि बढिन्छ। पोथना चाहिँ हामी जाँदैनौँ, हामी यताबाट के अरे कुन ठाउँ झर्छौँ रे? धम्पुस झर्छौँ। अब 1.5-2 घन्टा लाग्ला बाटोमा फोटोसोटो खिच्ने, मौसम क्लियर भयो भने। अनि यो सिसम खाना पनि ट्याँ गरेर हेरेर चाहिँ पुरा एकदम हाफप्यान्ट सापेन्ट लाएर उहाँ हाम्रो डिललाई ऊ ब्याग मिलाउँदै हुनुहुन्छ है। ए यता भुराहरू अझ पनि खेल्दैछन्। एउटा यो टिमबाट अर्कोचोटिलाई माइनस हुने मान्छे पनि यही छ हो, भनेको नमान्ने मान्छे पनि यही छ। अर्कोचोटि टिममा माइनस हुन सक्ने मान्छे हो। 9 बजेको छ र हामी सबैजना धम्पुसको लागि यात्रा सुरु गर्दैछौँ। लगभग 1 घन्टा जति लाग्छ होला हामीलाई धम्पुस पुग्नको लागि।
पुरा छुट्यो छुट्यो बाई बाई सिधै गयो भने पोथना अगाडि गाउँ आउँछ त्यही रुट हुँदाखेरि मर्दै गइन्छ भनेदेखि अब हामी धम्पुस छिर्ने भएको हुनाले राइट साइडबाट अब तल झर्छौँ फुल्ली रेस्ट गर्ने अनि हाम्रो त थकाइ त मरिसकेको हुन्छ नि त अनि भोलिपल्ट बिहान तिम्रो चाहिँ अब कति बजे 6 बजे 8 बजे चट्टै हिँड्दियो म चाहिँ यहाँको बेस्ट ट्रेकर के भयो कि यसलाई फेरि नानी किन बाटोले मजा लाग्यो कि म चाहिँ फुस्केँ के बिचमा एकदमै लुज भएर हेर न यस्तो सक्छ अब अहिले खुट्टामा तेल लाउनु पनि भइसक्यो अहिले होइन कि घर गएपछि 2 दिन हिँड्नुपर्छ 2 दिन कुनै त सक्छ त अरू हिँड्न अरू सक्छ खुट्टामा तेल मालिस गरी अब अहिले मालिस गर्नुपर्छ भनिसक्यो हामी 10 मिनट तल हिँडेर आइसक्यो यस्तो राम्रो चौराको छ हरियाली खुल्ला ठाउँ है ल हेर्नु यही बाटो हो है यो होइन न अघि जुन पोथना थियो नि पोथनाबाट आउँदाखेरि यो बाटो आइपुग्छ ठ्याक्कै सबैभन्दा खतरा ट्रेकर्स के भएछ खुट्टो के भएछ कान्छी औँला मात्रै अरू त दुखेको छैन आइसक्यो हेर्नु न घरहरू देखिन थाल्छ ल फाइनली हामी 1 घन्टाको हिँडाइ पश्चात धम्पुस आइपुगेका छौँ हाम्रो गाडी धम्पुस आइसकेको भन्ने जानकारी पनि प्राप्त भएको छ हाम्रो गाडी यही छ माथि नै आएर बसिसकेको रहेछ दाजु हजुर हिँडाइले चित्तै बुझेन के नपुगे जस्तो भयो सबभन्दा यिनीहरू नानी पार्टीहरूलाई नानी पार्टीहरूलाई पुगेन एकदमै अहिले 10 बजेको छ र अब हामी यहाँबाट गाडी चढेर सिधै घरतिर लाग्छौँ यो 2 रात 3 दिनको यात्रा सबैलाई एकदमै रमाइलो भयो र आशा गरौँ फेरि पनि चाँडै यसै गरी सँगै यात्रा गरी रमाइलो गर्ने अवसर मिल्नेछ।